ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत छैठौं अध्यायको आजको विषय प्रस्तुत गरिन्छ। योभन्दा पहिला जति बेला साधकले वेदान्तको श्रवण मनन निधिध्यासन गरी आत्मा र परमात्माको एकत्व बोध गरेर परमात्मा र आत्माको एकत्व बोध स्वरूप परम तत्व ज्ञानलाई प्राप्त गरेर त्यसै ब्रह्मनिष्ठ हुँदै ब्रह्म तत्वमा प्रतिष्ठित रहन्छ, त्यसैमा स्थित रहन्छ। त्यति बेला उसलाई योगी भनिन्छ। जति बेला उसले सबै इन्द्रियहरूलाई पनि भस्म गर्दछ र कर्महरूलाई पनि परित्याग गरेर केवल ब्रह्म तत्वमा प्रतिष्ठित रहने व्यक्तिलाई योगी भनिन्छ। त्यसबाट विचलित नभइकन त्यसैमा रहनु योगीको लक्षण हो। यस्तो प्रकारले बताइएको थियो। अब यहाँ बताउनुहुन्छ कि मुमुक्षु व्यक्तिलाई सबैभन्दा दुर्लभ यो मनुष्य देह प्राप्त भएको छ। यस्तो प्रकारको देव दुर्लभ मनुष्य चोला पाएर त्यसैमा यही मनुष्य चोला नबितिकन यसै जीवनमा सद असद विवेकको सम्पादन गरेर के सत्य हो के असत्य हो भन्ने विषयको राम्रो प्रकारले पर्यालोचना गरेर त्यसमा राम्रो प्रकारले विवेक प्राप्त गरेर मोक्ष सम्पादन गर्न योग्य मनुष्य देह प्राप्त गरेको छ। त्यसमा पनि ब्राह्मण शरीर प्राप्त गरेको छ भने अझै उत्तम। र यस्तो प्रकारले मनुष्य देह त्यसमा पनि ब्राह्मण कुलमा द्विज कुलमा उत्पन्न भएर त्यसद्वारा गरिएको माने यो जीवनमा गरिएका स्तोत्रादि सत्कर्महरूका प्रभावले ब्राह्मण कुलमा उत्पन्न भयो। 8 वर्षमा व्रतबन्ध गर्यो, व्रतबन्ध गरेपछि वेद अध्ययन गर्यो, शास्त्र अध्ययन गर्यो, नित्य नैमित्तिक कर्मको सम्पादन गर्यो। सबै प्रकारले सत्कर्महरूको अनुसरण गर्दै भक्तिपूर्वक परमब्रह्म परमात्मालाई प्रसन्न गराएर माने परमब्रह्म परमात्माको प्रसादका लागि नित्य नैमित्तिक कर्मको अनुसरण गर्दै परमात्माको भक्ति गर्दै परमात्मालाई प्रसन्न गराएर परमब्रह्म परमात्माको कृपा प्रसादबाट समदम आदि साधन सम्पत्तिले सम्पन्न भएपछि अनि जति बेला परमब्रह्म परमात्माको कृपाले मनुष्यलाई आफ्नो अन्तर्विवेक उत्पन्न हुन्छ भने आत्मा र परमात्मामा सम्बन्धित आध्यात्मिक जिज्ञासा जागेर आउँदछ। अध्यात्म तत्त्वको जिज्ञासा उत्पन्न हुन्छ, ब्रह्म जिज्ञासा उत्पन्न हुँदछ। तत्पश्चात ब्रह्म जिज्ञासा उत्पन्न भएपछि कुनै श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुका शरणमा जान्छ र श्रवण मनन निधिध्यासन गरेर म ब्रह्मस्वरूप हुँ यस्ता प्रकारले आफ्ना आत्मस्वरूपलाई ब्रह्मस्वरूपले अनुभव गर्दछ। आफ्नो आत्मस्वरूप जो छ त्यसलाई ब्रह्मस्वरूपले अनुभव गर्दछ। आत्मा र ब्रह्म एकत्व रूप बोध प्राप्त गर्दछ र त्यसैमा योगारूढ हुन्छ। त्यति बेला चिद एकरासे ब्रह्मस्वरूपले स्थित रहन्छ र संसार दुःख सागरबाट डुब्नदेखि आफूलाई बचाउँदछ, आत्मालाई उद्धार गर्दछ र मोक्षरूप साम्राज्य सुखमा संस्थापन गर्दछ। त्यसकारण विवेक सम्पन्न ब्राह्मणका लागि, ब्रह्म जिज्ञासा मुमुक्षुका लागि मनुष्यत्व, ब्राह्मणत्व, विवेकित्व आदिको सिद्धि सफल बनाउनका लागि सबैलाई त्यागेर प्रयत्नपूर्वक संसार समुद्रमा निमग्न जो आत्मा छ त्यसको उद्धारको प्रयत्न अवश्य गर्नुपर्दछ। यस प्रकारले बताउँदै भगवानले अगाडि भन्नुहुन्छ, उद्धरेदात्मनात्मानं नात्मानं अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। अर्थात् श्रवणादिबाट उत्पन्न तत्त्वज्ञानद्वारा युक्त तत्त्वज्ञान सम्पन्न व्यक्तिले स्वयं आफूले नै आफूलाई उद्धार गर्नुपर्दछ। तत्त्वज्ञान सम्पन्न व्यक्तिले आफैले आफ्नो उद्धार गर्नुपर्दछ
अथवा मनुष्यले आफ्नो कल्याण आफैले गर्नुपर्दछ, अर्काले गरिदिँदा हुँदैन। कहिले पनि बहिर्मुखी भएर आफ्नो विनाश गर्नु हुँदैन। आत्मानम् अवसादयत्, आफ्ना आत्मालाई कहिले पनि दुर्गतिमा पुर्याउनु हुँदैन। आफ्नो दुर्गति आफैले गराउनु हुँदैन, किनभने आफू स्वयं नै आफ्नो बन्धु पनि हो र आफू स्वयं नै आफ्नो मित्र पनि हो र आफू स्वयं आफ्नो शत्रु पनि हो। आफू स्वयं आफ्नो बन्धु अथवा मित्र पनि हो र आफू स्वयं आफ्नो शत्रु पनि हो। स्वयं आफै शत्रु आफ्नो र मित्र पनि आफै हो, शत्रु पनि आफै हो। यस्ता प्रकारले यहाँनिर भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा स्पष्ट रूपले बुझिन्छ, विस्तृत व्याख्या छ। अब यहाँ बताउनुहुन्छ पुत्र मित्र कलत्रादि गोचर महामोहावर्त शताकुले काम क्रोध लोभ मोह अहंकारम अकारादि चित्त विकार महाग्राह समुसृजम्बिते। अर्थात् मनुष्य संसारमा जन्मेपछि नाना प्रकारका दुःखका चङ्गुलमा फँसेको हुन्छ। पुत्र मित्र कलत्र आदिमा, माने कोही पुत्रका छौँ पछाडि परेको हुन्छ, सन्तान उत्पन्न गरौँ, धेरै सन्तान बढेर जाउँ, सन्तति बढेर जाउन् भनेर यस्तो प्रकारले सन्तानको अभिलाषा गरेर त्यतातिर फस्दछ। कोही मित्र सगे सम्बन्धी यतातिर तिनीहरूका चङ्गुलमा फस्दछ। कोही कलत्र आदि भनेको पति पत्नी इत्यादिका सम्बन्धमा फस्दछ। यी यस्ता प्रकारका सबै सम्बन्धबाट हुने जो महामोहहरू, महामोह बहुत ठुलो मोह, सामान्य मोह होइन, यो महामोह रूप सैकौँ भ्रमरहरूबाट आकुल हुन्छ। जस्ता प्रकारले कुनै व्यक्ति समुद्रमा प्रवेश गर्यो भनेदेखि त्यहाँ नाना प्रकारका हिंसक जन्तुहरू, क्रोकोडाइलहरू भए, बृहत कायका माछाहरू हुन्छन्, सिङ्गै मनुष्यलाई निल्न सक्ने। त्यस्तै प्रकारले चारैतिर भ्रमर छालकोहरू उत्पन्न हुन्छ, त्यहाँनिर वेब्स उत्पन्न हुन्छ, त्यसले घुमाएर कताको कता पुर्याइदिन्छ। मनुष्य त्यसमा फँसेपछि त्यसबाट मुक्त हुन कठिन छ, अत्यन्त कठिन हुन्छ। त्यस्तै प्रकारले संसारमा जन्मेपछि मनुष्य कोही पुत्रका पछाडि कोही सम्पत्ति, कोही पति पत्नी इत्यादि सबै प्रकारका सबै सम्बन्धी नाना प्रकारका कामनाका पछाडि पर्दछ। यो महामोहरूप सैकौँ भनेको सयौँ प्रकारका भ्रमरहरूबाट आकुल हुन्छ र त्यहाँ फँसेपछि कामनाहरू उत्पन्न हुन्छन्। क्रोध लोभ अहङ्कार मोह ममता आदि नाना प्रकारका चित्तका विकारहरू पनि त्यसमा उत्पन्न हुन्छन् र त्यो महाग्राहहरूद्वारा, माने चित्तरूप महाग्राहहरूद्वारा विस्तृत भनेको नाना प्रकारका महारोग रूप करोडौँ प्रकारका त्यसमा दुःख कष्टहरू हुन्छन्। प्रकारका दुःख कष्ट माया ममता काम क्रोध लोभ मोह अहङ्कार यी नाना प्रकारका विषयले ऊ अत्यन्त सन्तप्त हुन्छ। अब यो संसाररूपी भवसागर यस्तो छ र त्यसमा पनि अब भोक प्यास आदि महाप्रकारका तरङ्गहरू छन् यो संसाररूपी समुद्रमा, त्यसले व्याप्त छ। त्यस्तै प्रकारले तापत्रयहरू, अनेक प्रकारका तापत्रय भनेको भौतिक दुःख, दैविक दुःख, आध्यात्मिक दुःख, त्यसै गरी अनेक प्रकारका जरा रोग मृत्यु, त्यस्ता प्रकारका चिन्ताहरू शोकहरू, यस्ता ज्वालाहरू महामालाहरूले लपेटिएको, माने यस्ता प्रकारका तरङ्गले युक्त भएको यो संसाररूपी सागरमा डुबेको आफूलाई इष्टजनहरूका नाशबाट हुनेवाला प्रलाप रूप महाध्वनिले पनि अनेक प्रकारका दुःख हुन्छन्। अब सबैलाई इष्ट मित्र भाइ बन्धु सबै परिवार छन्, त्यसमा चाहिँ एउटा मर्दछ अर्को मर्दछ, त्यसमा पनि दुःख हुँदछ, त्यसबाट पनि कष्ट हुँदछ, रुन्छन् विलाप गर्छन् कराउँछन्, त्यसबाट पनि दुःख हुँदछ। नित्य निरन्तर दुर्वासना रूप अब अनेक प्रकारका दुर्वासना उत्पन्न हुन्छन्। मनमा फेरि नाना प्रकारका वासना नाना प्रकारका कामनाहरू उत्पन्न हुन्छन्, त्यसबाट पनि मानसिक दुःख हुन्छ। ती कामना पूर्ति हुँदैनन्, भने जस्तो हुँदैन, त्यसबाट पनि दुःख हुँदछ। कोही कोही बेला भने जस्तो भएर आशाको किरण उत्पन्न हुन्छ, फेरि पनि त्यो बिग्रिन्छ, भने जस्तो हुँदैन। त्यस्ता प्रकारले चलिरहन्छ। विषयरूप विषले परिपूर्ण संसार समुद्रमा स्वयं आफू डुबेको देखेर उसलाई मनमा ग्लानि हुन्छ, खिन्नता हुन्छ, कष्ट हुन्छ
र त्यसमा यो संसाररूपी सागरमा डुबेपछि जन्मिनु हुन्छ, बारम्बार जन्म बारम्बार मरण हुन्छ। त्यसै प्रकारले जरा वृद्ध अवस्थाले घेर्दछ, त्यसै गरी रोगले ग्रस्त गर्दछ। अनेक प्रकारका दुःख कष्टहरूद्वारा सन्तप्त भएर म मरेँ हाय हाय भन्दै यस्तो प्रकारले सन्तप्त भइरहेको हुन्छ। यस्ता प्रकारका शब्द गर्दै आत्मार्थ माने आफ्नो आत्माद्वारा श्रद्धा र भक्तिपूर्वक आराधित ईश्वरको प्रसादबाट युक्त भएर सदसद विवेक वैराग्य सम दम आदि साधनहरूले सम्पन्न हुँदै श्रवण मनन निधि ध्यानबाट उत्पन्न भएका आत्मज्ञानबाट युक्त भएर आफूले आफूलाई उद्धार गर्नुपर्दछ। उक्त जो बताइएको संसाररूपी सागर छ हो त्यो सागरमा डुबेका व्यक्तिले सर्वप्रथम विचार गरेर आत्माको स्वरूपको चिन्तन गरेर आफ्नो आत्माको उद्धारका लागि आत्माद्वारा नै माने श्रद्धा भक्ति र आराधित ईश्वरको प्रसादबाट युक्त भएर सद असद विवेक वैराग्य सम दम उपरति श्रद्धा तितिक्षा इत्यादि प्रकारका साधन सम्पत्तिले सम्पन्न हुँदै श्रवणादिबाट माने वेदान्तको श्रवण मनन निध्यासनबाट उत्पन्न भएको आत्मज्ञानले युक्त भएर आफूले आफूलाई उद्धार गर्नुपर्दछ, अर्काले उद्धार गरिदिँदैन। यस्ता प्रकारले यहाँ भगवानले बताउनु भयो। अब यस्तो प्रकारले आफ्नो उद्धार गर्नमा उक्त लक्षणले सम्पन्न आफू स्वयं नै सर्वोत्तम साधन हो। माने आफ्नो उद्धारका लागि सबैभन्दा उत्तम साधन आफै हो। स्वयं आफूले आफ्नो उद्धार गर्न सकेन भने अरूले गर्न सक्दैन। यो भगवानले भन्नुको तात्पर्य यो हो। आफ्नो उद्धार स्वयं आफैले गर्नुपर्दछ। उद्धरेदात्मनात्मानम्, आफ्नो उद्धार स्वयं आफूले गर्नुपर्दछ, अरूले गर्दैनन्। अब उसले आफ्नै उद्धार गर्न सकेको छैन भने अर्काको कसरी गराउन सक्छ? उक्त लक्षणले युक्त साधकतम हुँदा पनि जसले अब सबै प्रकारका संसारका विषयलाई दुःख कष्ट संसारको नित्यता अनित्यता सद असद विषयलाई विचार गरेर नित्य आत्मस्वरूप सत्स्वरूप परमब्रह्म परमात्माको अनुसन्धान गर्दै वेदान्तको श्रवण मनन निध्यासन गर्दै उत्तम साधक भएर कार्य र अरू साधनहरू सबै जति पनि छन् तिनीहरू सबैबाट विचार विमर्श गरेर आफूलाई अलग गरेर मुक्तिको साधनमा संलग्न गराएर त्यो मुक्तिको साधनमा अग्रसर भएर त्यसरी साधन चतुर्थ सम्पन्न भएर तत्त्वज्ञानद्वारा आफ्नो उद्धार गराउनमा आफू स्वयं सक्षम हुनुपर्दछ, अरूले गराउन सक्दैन। यसकारण विचक्षण मुमुक्षु भनेको विद्वान व्यक्तिले विवेकी मुमुक्षु व्यक्तिले उक्त लक्षण सम्पन्न हुँदै आफ्नो उद्धार आफू स्वयंले गर्नु, अरूको भरोसा नपर्नु। म मर्दछु उसले भागवत पाठ गराइदेला, मरेपछि दशगात्र क्रिया गराइदेला, गयामा गएर पिण्ड देला, म मरेपछि बद्रीमा गएर पिण्ड दिनु है भनेको पनि सुनिन्छ, गयामा गएर श्राद्ध गरिदिनु भनेको पनि सुनिन्छ, पितृष्टि लगाइदिनु भनेको पनि सुनिन्छ। तर अब उसले चाहिँ स्वयं चाहिँ केही गर्न चाहँदैन। अब राम नाम एक माला झङ्गले जप्न सक्दैन, अब टाइम छैन त्योसँग, अनि अर्काको भरोसा पर्दछ। त्यस्तै प्रकारले उद्धार हुँदैन, स्वयं आफ्नो उद्धार आफैले गर्नुपर्दछ विचार गरेर। त्यसैका लागि परमात्माले यो मनुष्य चोला दिनुभएको हो। जस्ता प्रकारले महाज्वरादि प्रचण्ड रोगहरूमा डुबेका व्यक्तिले आफ्नो उद्धार स्वयं गर्नुपर्दछ। त्यो रोगहरूको औषधि स्वयं सेवन गर्नुपर्दछ, अनि मात्रै रोगबाट आफ्नो उद्धार गर्न सकिन्छ। वैद्यले दबाई दियो, डक्टरले दबाई दियो, तर आफ्नो त्यसमा पुरुषार्थ रहेन, दबाईको सेवन गरिएन, आफूले त्यो बताइएका जति नखाने कुराहरू छोडिएन, समयमा औषधिको सेवन गरिएन भने त्यो रोगबाट छुटकारा पाइँदैन। त्यसकारण गर्दा रोगबाट छुटकारा पाउनका लागि पनि वैद्यको परामर्श अनुसार यथायोग्य आचरणमा रहेर ती सबै प्रकारका अपच्छ कुपच्छलाई सबैलाई छोडेर दिव्य औषधिको सेवन गर्दै पथ्य सेवनमा निरत भएर प्रयत्नपूर्वक आफूलाई आफ्नो रोगबाट उद्धार गर्नुपर्दछ। त्यस्तै प्रकारले आपस्तम्भद्वारा बताइएका मनमा रहेका मनलाई जलाउने, मनलाई सन्तप्त गराउने काम क्रोध लोभ मोह अहङ्कार आदि दुर्गुणहरूलाई
माया ममतालाई सबैलाई छोडेर तिनीहरूलाई हटाएर प्रतिकूल सम्पूर्ण कर्महरूलाई परित्याग गरेर तथा अमानित्व माने मान सम्मान प्रतिष्ठा इत्यादि लोकैषणा पुत्रैषणा वित्तैषणा आदि नाना प्रकारका चङ्गुडहरूलाई छोडेर आत्मा गुणहरूको सेवन गर्दै माने सद्गुणहरूको सेवन गर्दै श्रद्धा भक्ति सेवा श्रवण मनन निधिध्यासन गुरुको सान्निध्यमा बास इत्यादि सबै प्रकारका नियमहरूलाई अपनाएर वेदान्तको श्रवण आदिबाट उत्पन्न आत्मज्ञानलाई प्राप्त गरेर अनि वेदान्तको श्रवण मनन निध्यासनद्वारा आत्मतत्त्वलाई जानेर आत्मज्ञान प्राप्त गरेर योगारूढ हुँदै आफ्नो उद्धार स्वयंले गर्नुपर्दछ। यो संसार सागरबाट आफूले आफ्नो उद्धार गर्नुपर्दछ। यसै गरी अविद्या र अविद्याका कार्यको सम्बन्धले रहित अविद्या छ एउटा, अर्को छ अविद्याको कार्य। अविद्या माने अज्ञान र अज्ञानको कार्य, त्यसको कार्यका सम्बन्धले रहित सच्चित आनन्द स्वरूपले आत्माको स्थापना नै आत्माको उद्धार हो। माने वेदान्तको श्रवण मनन निध्यासन गरेर सद्गुरुका सान्निध्यमा रहेर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका सान्निध्यमा रहेर अविद्या र अविद्याका कार्यलाई नष्ट गरी सच्चित आनन्द स्वरूप आत्माको अनुभव गर्दै आत्माको उद्धार गर्नुपर्दछ। माने मनुष्यले विवेक वैराग्य आदि षड सम्पत्ति र साधन चतुष्टय सम्पन्न हुँदै वेदान्तको श्रवण मनन निध्यासन गरेर आत्मा र परमात्माको एकत्वको बोध प्राप्त गर्नुपर्दछ र आत्मा र परमात्माको एकत्व रूप बोध प्राप्त गरेपछि सच्चित आनन्दिक स्वरूप जो आत्मा छ, ब्रह्म तत्त्व छ, त्यो ब्रह्म तत्त्वको साक्षात्कार गरेर नै आफ्नो उद्धार हुन्छ। र त्यो ब्रह्म तत्त्वको साक्षात्कार गर्नु नै आफ्नो उद्धार हो। जति बेला ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ त्यति बेला आफ्नो उद्धार भयो भनेर जानुपर्दछ, कल्याण हुन्छ। त्यही मुक्ति हो, ब्रह्म तत्त्वको साक्षात्कार गर्नु नै मुक्ति हो। र यस्तो प्रकारले स्वस्वरूपले माने आफ्ना स्वरूपले अवस्थान नै आत्माको मोक्ष हो। आफ्नो स्वरूपमा प्रतिष्ठित हुनु नै आत्माको उद्धार हो, आत्माको मुक्ति हो। त्यस कारणले गर्दा त्यो आत्मा स्वरूपमा प्रतिष्ठित कति बेला हुन्छ भने जति बेला ज्ञान उत्पन्न हुन्छ। ज्ञान केबाट हुन्छ भने वेदान्तको श्रवण मनन निध्यासनबाट ज्ञान हुन्छ। अथवा वेदान्तको श्रवण मनन निध्यासन गर्नका लागि पहिला साधन चतुष्टय सम्पन्न हुनुपर्दछ। यस्तो प्रकारले एकदम प्रपर च्यानल अगाडि बढेर निरन्तर मोक्ष निष्ठाद्वारा मुमुक्षु व्यक्तिले मोक्ष सम्पादन गर्नुपर्दछ। र अनादि अविद्याको वशवर्ती भएर माने अनादि अविद्याको वशमा भएर बहिर्मुखी भएर आत्मालाई पतनको गर्तमा डुबाउनु हुँदैन। माने आफूले आफ्नो दुर्गति गर्नु हुँदैन। जस्ता प्रकारले रोगीले आफ्नो जीवा दोष छ वेगले गर्दाखेरि जिब्राका वशमा भएर नाना प्रकारका खानेकुराहरू खान्छ र रोगलाई अझै बढाउँदछ। अब डायबिटिसले भेटिरहेछ, चिनी र गुण मह ढुक्कै खायो भने अझै त्यो फस्छ। अब जिब्राको यति साह्रो लालायित हुन्छ बानी, यस्तो खालको खराब बानी हुन्छ जिब्राको बानी, त्यो जति डायबिटिसले भेटेको छ त्यो गुलियो खान त्यसलाई मन परिरहेको हुन्छ। दबाई खाँदै गुलियो खाँदै गर्दछ। बिपी हाई भएको छ, नुन बेसी खान्छ, घिउ इत्यादि प्रकारका तैजस पदार्थ बेसी खान्छ, जसले गर्दा रोग अझै बढ्दछ। त्यो जिब्राका त्यो जुन स्वादको लालचले गर्दाखेरि त्यो स्वादको वशीभूत भएर जिब्राको वशीभूत भएर अपत्य कुपत्य माने रोगीले खानु नहुने विषय पनि खान्छ र अझै रोगलाई बढाउँदछ र सङ्कटमा पर्दछ। आफू स्वयं सङ्कटमा पर्दछ। त्यहाँदेखि आरोग्यको लाभ त्यसलाई प्राप्ति हुन सक्दैन। त्यस कारणले गर्दा रोगी व्यक्तिले के गर्नु पर्यो? सर्वप्रथम आफ्नो डाइट खानपानमा सुधार ल्याउनु पर्यो। प्रतिदिन अब व्यायाम गर्नु पर्यो र नियमित औषधिको सेवन गर्नु पर्यो र साथसाथमा कुपच्य अपच्य ती जति पनि त्यो रोगलाई वृद्धि गर्नेवाला त्यसका प्रतिकूल विषय छन् ती सबैलाई परित्याग गर्नु पर्यो। अपथ्यलाई छोड्नु पर्यो, कुपथ्यलाई छोड्नु पर्यो। अनि मात्रै त्यो औषधिले काम गर्दछ र रोगबाट मुक्ति पाउँदछ। त्यस्तै प्रकारले मुमुक्षु व्यक्तिले पनि बाह्य वासनालाई परित्याग गर्नु पर्यो। आत्माको उद्धारको लागि, आत्माको कल्याणको लागि काम क्रोध लोभ मोह अहङ्कार लोकैषणा पुत्रैषणा वित्तैषणा यस्ता प्रकारका जति पनि छन् माया ममता, यी सबै प्रतिकूल विषय हुन् र
र यिनीहरूलाई परित्याग गर्नु परेर मात्रै वेदान्तको श्रवण मनन निध्यासन गरेको पनि फलीभूत हुन्छ, त्यो औषधिको पनि फलीभूत हुन्छ। नत्र भनेदेखि वेदान्तको श्रवण मनन निध्यासन पनि गरिँदैछ, तर अब उता काम क्रोध लोभ मोह अहङ्कार माया ममतामा पनि डुबिएको छ भनेदेखि हुँदैन त्यो उद्धार। त्यस्ता प्रकारले कहिले कल्याण हुँदैन। त्यस कारणले गर्दा ती प्रतिकूल विषय जो छन् तिनीहरूलाई परित्याग गरेर आफ्नो उद्धारमा प्रवृत्ति हुनुपर्दछ। नत्र भनेदेखि त्यो सुगरका मधुमेहका रोगीले, मधुमेह भने डायबिटिज सुगर, त्यसका रोगीले दबाई खाँदै मिठो खाँदै गुलियो खाँदै गरे बराबर हुन्छ। त्यस्तै प्रकारले यहाँ बताउनुहुन्छ मुमुक्षु व्यक्तिले पनि कुपथ्यलाई अपथ्यलाई छोड्नु पर्यो। जस्तै प्रकारले पिलियाको बिमारी भएका मान्छेले अब बेसारहरू भयो, त्यस्तो खालको बेसी गुलियो पिरो चर्को त्यस्तो खायो भने त्यो पिलिया अझै बढ्दछ, लिभर जन्डिस हुन्छ, त्यहाँ अन्तिममा गएर शरीरै छुटाइदिन्छ। त्यस्तै प्रकारले अब पहिले अब उसले छोड्नु पर्यो, अपथ्य कुपथ्यलाई छोडेर औषधिको सेवन गर्नु पर्यो। त्यसो भए कुपथ्यलाई छोडेपछि त्यो बढ्दैन पनि, औषधिको सेवनद्वारा त्यो भित्र भएको पनि रोग पनि हट्दछ र स्वास्थ्य लाभ हुन्छ। त्यस्तै प्रकारले सर्वप्रथम मनुष्यले काम क्रोध लोभ मोह अहङ्कार इत्यादि बाहिरका प्रवृत्ति वासनालाई परित्याग गर्नु पर्यो, बहिर्मुखी प्रवृत्तिलाई छोड्नु पर्यो। अब मनमा वासना रहेका छन् तिनीहरूलाई पनि बिस्तारै बिस्तारै ईश्वरको भजन ध्यान श्रद्धा भक्तिपूर्व वेदान्तको श्रवण मनन निध्यासन गर्दै गएपछि भित्रका वासनाहरू पनि हट्दै हट्दै जान्छन् र अन्तःकरण पनि स्वच्छ हुन्छ र स्वच्छ भएपछि त्यहाँ तत्त्वको साक्षात्कार हुन्छ र मुक्ति हुन्छ। तर अब त्यो कुपथ्य अपथ्य चाहिँ छोडेन भनेदेखि औषधिको सेवन गरेर मात्रै रोगको निवृत्ति हुँदैन। त्यसै प्रकारले मनुष्यले वेदान्तको श्रवण मनन त गर्दैछ, ईश्वरको भक्ति पूजा पनि गर्दैछ, तर अब विकारलाई पनि छोडेको छैन, बहिर्मुखी प्रवृत्तिलाई अहङ्कारलाई छोड्न सकेको छैन भने त्यसबाट लाभ हुँदैन। यस्तो प्रकारले त्यो बाहिरका जति विषय छन्, जो हानिकारक विषयहरू छन् तिनीहरूलाई छोड्नु पर्दछ, अनि मात्रै आफू स्वस्थ हुन्छ र कल्याणका मार्गमा अग्रसर हुन सकिन्छ। त्यसै प्रकारले अब शास्त्रले बताएका छन् ती साधना गर्ने साधकले सर्वप्रथम आफ्नो उद्धारकै विषयमा सोध्नु पर्दछ। यही मनुष्यको पहिलो कर्तव्य हो। मनुष्यको प्रथम कर्तव्य के हो भने आफ्नो उद्धार हो। त्यो उद्धार कसरी हुन्छ? आत्मा र ब्रह्मको एकत्वबोध रूप ज्ञानद्वारा हुन्छ। त्यो ज्ञान उत्पन्न हुन्छ वेदान्तको श्रवण मनन निध्यासनबाट। वेदान्तको श्रवण मनन निध्यासन गर्नका लागि यथासम्भव साधन चतुष्टय सम्पन्न हुनुपर्दछ। साधन चतुष्टय सम्पन्न हुनका लागि अब मनुष्य चोला जरुरी छ, त्यसमा पनि सङ्गतको जरुरी छ। यी सबै विषयलाई लिएर मनुष्यले सतर्क हुँदै आफ्नो उद्धार गर्नुपर्दछ। अत शास्त्रले बताएका छन् वाणीलाई रोक, प्राण र इन्द्रियलाई वशमा गर, आत्माद्वारा आत्मालाई रोक माने आफूले आफ्नो संयम गर। यस्तै प्रकारले आफूलाई संयम गर्दै फेरि संसार मार्गको योग्य नबनिकन माने मुक्तिको मार्गको योग्य बनेर अग्रसर हुनुपर्दछ। यस्ता प्रकारका न्यायबाट अन्तर्मुख भएर आफ्नो उद्धार गर्नुपर्दछ। अन्तर्मुखी नभइकन मनुष्यले आफ्नो उद्धार गर्न सक्दैन। यो भन्नुको तात्पर्य। यस्ता प्रकारले बताउँदै अब अगाडि भन्नुहुन्छ, जसरी दलदलमा फँसेका पशुलाई उसका मालिकले उद्धार गर्दछ। एकपल्ट एउटा जङ्गलमा गाई जाँदैथ्यो, गाई त्यो जङ्गलमा बाघ रहेछ, बाघले खेद्दै खेद्दै गयो, गाई बिचरा भाग्दै भाग्दै गयो ज्यान बचाउनको लागि। जाँदा एउटा ठुलो पोखरी रहेछ दलदल, त्यसमा फँस्यो। गाई बिचरा फँस्यो, बाघ पनि गएर त्यहीँ फालानो त्यहाँनिर फँस्यो। यस्तो खालको दलदल थियो कि त्यहाँनिर पुरा त्यो बगेको पानी पनि हिलो थियो, लताजापारको जमेको हिलो। त्यसमा एकपल्ट गाडिएपछि खुट्टो निकाल्न नसक्ने, अगाडि पछाडि सर्न पनि नसक्ने, सर्न नसक्ने गरी फँस्यो, त्यहाँ जाक्यो। त्यति बेला गाई निश्चिन्त भएर बसिरह्यो, बाघ छक्क पर्यो। बाघले सोध्यो गाईलाई, तँ त निश्चिन्त छस् अन्त, किन तँलाई डर लाग्दैन हिलामा फँसेर भनेर भन्दाखेरि गाईले मुस्कुराएर भन्दछ, हेर भाइ मलाई चिन्ता छैन, किनकि मेरो मालिक छ। मेरा मालिकले मलाई अवश्य एकछिनमा आएर उद्धार गरेर लान्छ। त्यस कारणले गर्दा म ढुक्क छु, निश्चिन्त छु। तर तेरो त कोही मालिक छैन, त आफै मालिक भएर अर्कालाई खाँदै हिँड्छ, तेरो त कसैले उद्धार गर्नेवाला छैन। त्यस कारणले गर्दा सङ्कट त तेरो पो छ त, तँ आफ्ना बारेमा सोच न, मेरो चिन्ता छोडिदे
भनेर गाईले बताउँदछन्। त्यति बेला बाघले भन्दछ को मालिक आउँछ, कोही आउँदैन यो जङ्गलमा, त्यसकारण यो जङ्गलको मालिक त मै हुँ, म तँलाई एकछिनमा निक्लेर खान्छु भन्छ। गाईले हाँसेर भन्दैछ यो तेरो दिउँसो खुला आँखाले देखेको सपना जस्तो मात्रै हो, तर यो सपना कहिल्यै साकार हुँदैन, किनभने तैँले आफै मालिक बनेर घुमिरहेको छ, तँलाई कोही उद्धार गर्नेवाला छैन, मेरो त मालिकले आएर उद्धार गर्दछ भनेर भने। त्यति बेला गाईको त्यो घरको मान्छे जसले गाई पालेको थियो, गाई हरायो भन्दै खोज्दै खोज्दै आउँछ र त्यहाँ दलदलमा फँसेको देख्दाखेरि आफ्ना साथीहरूलाई हार गुहार गरेर सबैले त्यसलाई उद्धार गर्दछन्। तर अब बाघलाई त्यहाँनिर झाकेको छ, यसले फेरि अरू गाई पनि आएर खान्छ, अरू गाईलाई पनि भोलि निस्किन्थेर मार्छ यसले भनेर त्यसलाई जालमा फसाउँछन् र लगेर पिञ्जडामा बन्द गरिदिन्छन्। त्यसै प्रकारले मनुष्यले पनि यहाँनिर आफ्ना भाइ बन्धु पुत्र आदि बन्धु बान्धव यी जति पनि छन् यिनीहरूले श्राद्ध आदिबाट उद्धार गरिदिन्छन्, हाम्रो उद्धार होला, कल्याण होला भनेर यस्तो प्रकारले प्रयासले उद्धार गर्न सक्दैन र भनेर यसरी यहाँ शङ्का गरेको थियो। तर यहाँ शङ्का गर्दाखेरि यसको समाधान गर्दै बताउनुहुन्छ आत्मैवात्मनात्मानम्, अर्थात् अब यो जङ्गलमा फँसेको गाईलाई उद्धार गरे जस्तो कोही मान्छेको पासमा सम्पत्ति नहोला, कसैको पासमा कपडा नहोला, खानेकुरा नहोला, तिनीहरूलाई त कसैले खानेकुरा दिन्छ, कपडा दिन्छ, भाइ बन्धुले सम्पत्ति सहायता गर्छन्, संसार जीवन त जसो तसो चलिहाल्छ। यो सांसारिक विषय हो, यो लौकिक उद्धार, सामान्य सङ्कटबाट उद्धार चाहिँ लौकिक साथीभाइले भाइ बन्धु परिवारले सहायता गरेर उकास्न सक्दछन्, तर परमार्थ सिद्धि गर्न कसैले पनि सक्दैन। आफूदेखि अतिरिक्त अरूले आफ्नो यो भवसागरबाट मुक्त गर्ने अरू कोही पनि छैन। त्यसकारण गर्दा आफ्नो अविद्याद्वारा जो जन्म मरण आदि जो दुःख प्राप्त भएका छन्, अविद्याका कारणले गर्दाखेरि जो जन्म मृत्यु भौतिक दैविक आध्यात्मिक यी सबै प्रकारका तापहरू प्राप्त भएका छन्, यी सबैबाट आत्यन्तिक छुटकारा पाउन माने पूर्ण रूपले छुटकारा पाउनका लागि चाहिँ आफूले स्वयं प्रयत्न गर्नुपर्दछ, अर्काले गर्न सक्दैन। यो आध्यात्मिक आदि जति पनि तापत्रयहरू अग्निबाट सन्तप्त छ व्यक्ति, अब यस्तो प्रकारका व्यक्तिले आफ्नो उद्धारका लागि, परम शान्ति आनन्दका लागि आफू स्वयं जिम्मेवारी हो, आफूले स्वयं आफ्नो उद्धार गर्नुपर्दछ, अरूले गर्न सक्दैन। त्यसका लागि आफू स्वयं बन्धु हो। संसारमा भएका दुःख कष्ट सामान्य लौकिक भौतिक दुःख जो छन् तिनीहरूबाट सहायता प्राप्त गर्नका लागि त लौकिक बन्धुहरू छन्, तर परमार्थिक बन्धु चाहिँ स्वयं हो। पारमार्थिक रूपमा चाहिँ परलोकको लागि उद्धार गर्ने बन्धु चाहिँ स्वयं हो, अरू बन्धु छैन। संसाररूपी सागरबाट छुटाएर निरतिशय मोक्षरूप परम सुखलाई प्राप्त गर्नका लागि चाहिँ स्वयं बन्धु हो, अरू बन्धु छैन। यी अरू बन्धु त बाँध्ने हो यिनीहरू त, यिनीहरूले त बन्धनमा पार्दछन्, बाँध्दछन्। बन्धु शब्दको अर्थ के हो भने मनुष्यले कुनै सम्बन्धमा बाँध्दछ, त्यस कारण गर्दा बाँध्नेवालालाई बन्धु भनेको। तर आफूलाई संसारबाट उद्धार गर्ने बन्धु तिनीहरू हुँदैनन्। ती बन्धुले आफ्नो संसारको उद्धार गर्न सक्दैनन्। यी संसारका बन्धुहरू जो छन्, जो रिलेटिभ्सहरू जो छन्, जो सम्बन्धितहरू छन्, उनीहरूले आफ्नो उद्धार गर्न सक्दैनन्। जन्म मृत्युको भयबाट, अविद्याबाट, जन्म मरणको चक्रबाट छुटकारा गराउन सक्दैन। उनीहरू स्वयं त्यसको चङ्गुलमा फँसेका छन्। त्यस कारण गर्दाखेरि उनीहरूले त झन् विपरीत बाँध्दछन् पो। मुक्तिका मार्गमा अग्रसर गऱ्यो भने यो कहाँ गयो, किन जान आँटो, के गर्न आँटो, यसले भनेर अझै बाँधेर राख्दछन्। विवाह गराइदिन्छन्, के गराइदिन्छन्, कोहीसँग मितरी साइनो लगाइदिन्छन्, नाना प्रकारले बाँध्ने कोसिस गर्दछन्। सहायता गर्लान् लौकिक शिक्षामा, तर बाँध्ने कोसिस गर्दछन्, ती फसाइरहन्छन् जहाँ उनीहरू फँसेका छन्। अब यी सबै चङ्गुलबाट फस्नका लागि चाहिँ मनुष्यले स्वयं उद्धार गर्नुपर्दछ, स्वयं विचार गर्नुपर्दछ, स्वयं प्रयत्न गर्नुपर्दछ। संसाररूप दुःख समुद्रबाट तार्नका लागि स्वयं नै हो साधन, अर्को छैन। अरूले भाइ बन्धु आदि इष्टमित्र जनले गराउन सक्दैनन्, किनभने उनीहरूद्वारा गरिएको श्राद्ध आदि जो पुण्यको विषय छ त्यसले आत्माको उद्धार हुन सक्दैन। गयामा गएर श्राद्ध गऱ्यो, पितृष्टि गराइदियोस्, बद्रीमा गएर ब्रह्म कपाली गराइदियोस् इत्यादिबाट प्रेत भएर बसेको छैन, प्रेत योनिबाट छुटकारा पाउन सक्ला, तर
आत्माको आत्यन्तिक उद्धार हुन सक्दैन। यो भ्रम छ समाजमा फैलेको छ आजकल पनि। पितृष्टि गरायो भने मुक्ति हुन्छ भन्छन्, अरूको पितृष्टि गराउँछन्, आफ्नो साधना गर्दैनन्, आफ्नो उद्धारको मतलब छैन, चिन्ता छैन। उनीहरू पनि त्यो पितृष्टिकै भरोसामा रहिरहेका हुन्छन्। हुँदैन त्यसरी। त्यो पितृष्टि एउटा साधन हो, त्यो प्रेत योनिबाट छुटकारा पाउनको लागि। कोही मनुष्य अपगति भएर मरेको छ, दुर्गति भएर मरो भनेर त्यो प्रेत योनिमा गयो भने त्यो प्रेत योनिबाट छुटकारा पाउनको लागि यी श्राद्ध आदि गया ब्रह्म कपाली त्यस्तै प्रकारले अन्य पितृष्टि कार्यहरूद्वारा त्यो प्रेत योनिबाट उसले छुटकारा पाउँदछ। तर मुक्ति हुँदैन। त्यो मुक्तिका लागि त स्वयं प्रयत्न गर्नुपर्दछ। त्यो अरूद्वारा गरिएको श्राद्ध आदि पुण्यको विषय होइन आत्मा। यस कारणले गर्दा तीद्वारा तारिँदैन, आत्माको उद्धार हुन सक्दैन। जसरी स्वयंले औषधिको सेवन नगरिकन अरूले औषधिको सेवन गर्नाले आफ्नो रोग जाति हुँदैन। आफूले आफ्नो भोक मेटाउनका लागि स्वयं भोजन गर्नुपर्दछ, तिर्खा मेटाउनको लागि स्वयं पानी पिउनु पर्दछ, रोग मेटाउन स्वयं औषधिको सेवन गर्नुपर्दछ। अनि मात्रै त्यसबाट रोग तिर्खा भोक मेटिन्छ। अर्काले खाइदिएकाले हुँदैन। औषध सेवनले आफ्नो उद्धार, आफ्नो रोगको निवृत्ति हुँदैन। त्यसै गरी आफूद्वारा गरिएको वेदान्तको श्रवण मनन निधिध्यासन र समाधि निष्ठाको बिना यो नगरिकन तत्त्वज्ञान हुँदैन। तत्त्वज्ञान बिना उद्धार हुँदैन। वेदान्तको श्रवण मनन निधिध्यासन नगरिकन तत्त्वज्ञान हुँदैन। तत्त्वज्ञान बिना ब्रह्मनिष्ठा हुँदैन। ब्रह्मनिष्ठा बिना आफ्नो उद्धार हुँदैन। अब यो नगरिकन खालि पुत्रादिद्वारा गरिएको जो श्राद्ध आदि कर्मबाट आफ्नो उद्धार हुन सक्दैन। पुत्र आदिले गरेका श्राद्ध आदि कर्महरूले कसैको उद्धार हुँदैन। त्यो उनीहरूको लौकिक कर्तव्य पनि हो, त्यति मात्रै हो, त्योभन्दा उपरान्त केही होइन। प्रत्युत स्नेहको आस्पद हुनको कारणले गर्दाखेरि पुत्र आदि सबै बन्धनका हेतु हुन्। पुत्र सन्तान इष्टमित्र भाइ बन्धु मुक्तिको कारण होइन, यिनीहरू बन्धनका कारण। यिनीहरूले त बाँध्दछन् स्नेहद्वारा, माया ममताद्वारा अझै बन्धनमा फसाउँदछन्। मुक्तिका हेतु होइन, यिनीहरू बन्धनका हेतु हुन्। यस कारणले गर्दाखेरि सन्यास विधान गरिएको। सन्यासद्वारा यी सबलाई परित्याग गर्नुपर्दछ। इष्टमित्र भाइ बन्धु सबलाई परित्याग गरेर सबैको बन्धनलाई तोड्नु पर्दछ। किनकि सन्यास लिएपछि कसैको जुठो सुतक इत्यादि मेरो भाइ बन्धु इष्टमित्र भन्ने केही पनि रहँदैन। तसर्थ सबलाई परित्याग गरिदिनु पर्दछ। एकान्तमा एक्लै बस्यो, वेदान्तको श्रवण मनन निधिध्यासन गर्यो, तत्त्वको चिन्तन गरेर उद्धार गर्यो। कसैका लागि पनि यही हो नियम। कुनै पनि व्यक्तिका लागि यही हो। आफ्नो उद्धार चाहने व्यक्तिका लागि यही हो। सबलाई परित्याग नगरिकन हुँदैन। अब ती इष्टमित्र भाइ बन्धुकै जङ्गलमा फँसिरह्यो भनेदेखि त आज एउटा मर्छ, 13 दिन 12 दिन पऱ्यो, अर्को कसको बच्चो जन्मेला, कसैले विवाह गर्ला, कसैले के गर्लेला। तिनीहरूको त्यो सबैको निमन्त्रणा स्वीकार गर्दैन। बेला बेला आँसु बगाइदिँदा, बेला बेला ताली बजाउँदै सारा जिन्दगीभित्र जान्छ। हुनेवाला केही पनि छैन। अन्तिममा गएर खाली हो। त्यस कारणले गर्दा सबलाई परित्याग गर्नुपर्दछ। बन्धु बान्धवको सबै कर्तव्य निभाएर कहिल्यै साध्य हुँदैनन्। एउटा मर्छ, अर्को जन्मिन्छ, यो कहिले सकिँदैन यो धारा। त्यस कारणले गर्दा सबलाई परित्याग गरिदिनु पर्दछ। उनीहरूद्वारा आफ्नो कल्याण हुँदैन। उनीहरूको स्नेह, उनीहरूको माया ममतामा डुबेर कहिले पनि मनुष्यको कल्याण हुँदैन, उद्धार हुँदैन। त्यसै कारणले गर्दा यहाँ भगवान्ले बताउनु भएको हो, आत्मा नै आत्माको बन्धु हो। आफ्नो बन्धु वास्तवमा स्वयं हो। यो परमार्थ मार्गमा स्वयं आफ्नो बन्धु हो र स्वयं आफ्नो शत्रु हो। आफ्नो उद्धार गर्न सक्यो भने आफ्नो बन्धु आफै हो। अब आफ्नो उद्धार गर्न सकेन भने स्वयं आफ्नो शत्रु हो यो। र आफूलाई रोग भोग प्यास इत्यादिबाट छुटकारा गराउन जसरी स्वयं नै भोजन औषधिको सेवन गर्नुपर्दछ। इष्टमित्र भाइ बन्धु छोराछोरीले भोजन औषधि लिएकाले गर्दाखेरि आफ्नो रोग दुःख भोग प्यास निवृत्ति हुँदैन। त्यस्तै प्रकारले मनुष्यले पनि आफ्नो उद्धार स्वयं गर्नुपर्दछ। स्वयं आफैले वेदान्तको श्रवण मनन निधिध्यासन गरेर आफ्नो उद्धार गर्नुपर्दछ, अरूद्वारा हुँदैन। यस्ता प्रकारले यहाँनिर बताएको छ। श्रुतिले पनि बताएका छन्, जुन विद्वानले यी उपायहरूद्वारा प्रयत्न गर्दछ भने साधन तत्त्व सम्पन्न भएर वेदान्तको श्रवण मनन निधिध्यासन गरेर तत्त्वको साक्षात्कार गर्दछ, उसैले मात्रै आफ्नो उद्धार गर्न सक्दछ, अरूको हुँदैन। उसैले ब्रह्मधाममा प्रवेश गर्न सक्दछ।
आत्मा न स्वच्छ आत्मैव शत्रु यस्तो प्रकारले यहाँ भगवान्ले बताउनु भएको छ। र यस्तो प्रकारले जसले स्वयं उद्धार गर्दछ उसको उद्धार हुन्छ, आफूले प्रयत्न गरेन भने अरूद्वारा हुन सक्दैन, यस्तो प्रकारले बताएको छ। अब यहाँ कसैले शङ्का गर्दछ कि आत्माको प्रति आत्मा नै बन्धु, यो कथनबाट आत्मादेखि अन्य नै सबै शत्रु हुन् भन्ने कुरो बुझियो, भन्दाखेरि अरू सबै शत्रु, आत्माको शत्रु, आत्मा शत्रु हो, यस्तो प्रकारले काहीँ पनि सिद्ध हुँदैन भनेर यस्तो प्रकारले शङ्का गर्नु ठिक छैन। किनभने आफ्नो उद्धारका लागि प्रयत्न नगर्नेवाला जो बहिर्मुखी व्यक्ति छ वही आफ्नो खुद शत्रु हो। जसले आफ्नो उद्धारको लागि, आफ्नो कल्याणको लागि स्वयं प्रयत्न गर्दैन, बहिर्मुखी भएर संसारका विषय भोगमा डुबेर भोग विलासितामा निमग्न भएर रहिरहेछ भने ऊ आफ्नो शत्रु आफै हो। किनभने उद्धारका लागि प्रयत्न गर्दैन, बहिर्मुखी छ, आफ्नो कल्याणको साधना अपनाउँदैन, देवदुर्लभ मनुष्यले त्यतिकै बितेर गइसक्यो भने ऊ आफ्नो शत्रु आफै हो। र यस्तै प्रकारले शान्त दान्त भएर श्रुतिले बताएअनुसार इन्द्रियलाई संयम, मनको दमन गरेर साधन सम्पत्तिले सम्पन्न भएर आफ्नो उद्धारका लागि, आफ्नो कल्याणका लागि जसले सबैलाई परित्याग गरेर वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वको साक्षात्कार गर्दछ र आफ्नो उद्धार गर्दछ भने ऊ आफ्नो मित्र आफै हो। तर यो गर्दैन भने आफ्नो शत्रु आफै हो। जसरी जिब्राका दोषले गर्दाखेरि अपत्य गर्ने, सेवन गर्नेवाला आफ्नो शत्रु आफै हो। अब कुनै व्यक्ति छ, रोगी छ, वैद्यले भन्यो कि यो यस्तो यस्तो नखानु है तेरो रोग बढ्दछ भन्यो भने त्यसलाई माने भनेदेखि त उसको उद्धार हुन्छ, रोगबाट छुटकारा पाउँछ, त औषधिले काम गर्दछ। तर अपत्य सेवन गर्यो, नखाने कुरो खायो भनेदेखि रोग बढ्दै जान्छ, ऊ आफ्नो शत्रु आफै हो। त्यसै प्रकारले जसले सम दम आदि साधन सामग्रीको अवलम्बन नगरेर आफ्नो उद्धारको साधनभूत योग निष्ठामा स्थित नभएर अनादि अविद्याको वासनाका वेगले विदेह मुक्तिको हेतुभूत ज्ञानको सम्पादन गर्दैन, ज्ञानको प्राप्तिको प्रयत्न गर्दैन भने ऊ आफ्नो शत्रु आफै हो। विषयकै अवलम्बन गरिरहन्छ, विषयकै चङ्गुलमा फँसिरहन्छ भने ऊ स्वयं नै आफ्नो शत्रु हो, आफूलाई मार्नेवाला हो, नरकमा पुर्याउनेवाला हो। यस्तो प्रकारले आफ्नो शत्रु आफै हो, अरू होइन। त्यो त बाहिरको प्रति शत्रु हो, मोक्षको प्रति होइन। यस कारणले गर्दाखेरि अवधारणा गरिन्छ कि आत्मा नै आत्माको शत्रु हो, भने जसले मुक्तिको लागि प्रयत्न गर्दैन आफ्नो शत्रु स्वयं हो। मुक्तिको हेतुभूत सर्वात्माको सिद्धिको अवलम्बन गर्दछ जसले भनेदेखि आफ्नो मित्र आफै हो, तर जसले गर्दैन आफ्नो शत्रु आफै हो। त्यस कारणले गर्दाखेरि यहाँ बताइन्छ अपच्य गर्नेवाला व्यक्ति रोगबाट जसरी छुटकारा पाउँदैन त्यसै प्रकारले आफूले स्वयं वेदान्तको श्रवण मनन निध्यासन गरेर ब्रह्म जिज्ञासु भएर तत्त्वको साक्षात्कार गर्न नसक्ने व्यक्ति, तत्त्वको अवलम्बन नगर्ने व्यक्ति आफ्नो शत्रु हुन्छ। तर यसको विपरीत जसले निरन्तर साधन सम्पत्ति सहित साधन सम्पन्न भएर बिस्तारै बिस्तारो सनै सनै वेदान्तको विचार गर्दै ब्रह्म जिज्ञासा गर्दै श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका सान्निध्यमा रहेर वेदान्तको श्रवण मनन निध्यासन गर्दछ, तत्त्वमसि आदि महावाक्यको श्रवण गर्दछ र श्रवण गरेर मनन निध्यासन गर्दै आत्मा र ब्रह्मको एकत्वबोध प्राप्त गरेर आफ्नो उद्धार गर्दछ भनेदेखि ऊ आफ्नो मित्र आफै हो। यस्तो प्रकारले यहाँ बताइयो विस्तृत रूपमा। र मनुष्यले स्वयं आफ्नो उद्धार गर्ने प्रयत्न गर्नुपर्दछ, अरूले उद्धार गर्दैला, मरेपछि अर्काले गयामा गएर श्रद्धा देला, श्रद्धा गरिदिएला, बद्रीनाथमा गएर ब्रह्म कपाली गएर मुक्ति गराइदिएला भनेर आशा भरोसामा रहनु हुँदैन। यो परमात्माले आफ्नै उद्धारका लागि नै यो देवदुर्लभ मनुष्य चोला दिनुभएको छ। जन्म जन्मान्तरका पुण्यले गर्दाखेरि यस्तो मनुष्य चोला प्राप्त गरिएको छ। त्यसमा पनि यस्तो प्रकारले गीता, ब्रह्मसूत्र, वेदान्त श्रवण मनन गर्ने अवसर प्राप्त गरिएको छ। पुण्यले गर्दा प्राप्त गरेको यो पनि, बिना पुण्य बिना भगवानको कृपाले यो पनि सम्भव छैन। अब यो सुन्ने अवसर पाए तापनि कसैले सुन्दैनन्, त्यो उनीहरूको दुर्भाग्य हो।
जसले सुनिँदैछ, यसमा श्रद्धा भक्तिका साथमा मनन गरिँदैछ भने यो जन्म जन्मान्तरको ठुलो पुण्य र परमात्माको ठुलो कृपाले गर्दाखेरि यो सम्भव हुँदैछ। भनेपछि यति भयो भनेदेखि अब यति भएपछि किन पछाडि हट्ने? यति जान्यो, यति बुझेपछि अब आफ्नो उद्धार अवश्य गरेर आफ्नो जीवनलाई सफल बनाउनु नै मनुष्यको सर्वप्रथम कर्तव्य हो। यस्तो प्रकारले बुझ्नु पर्दछ र आफ्नो उद्धार गराउनु पर्दछ। गराइएन भने आफ्नो परम शत्रु आफै हुन्छ, आफ्नो दुर्गतिको कारण आफै हुन्छ। त दुर्गतिको कारण नहुनु र आफ्नो उद्धार आफै गराएर आफ्नो मित्र स्वयं हुनु नै मनुष्यका हितमा छ। यस्तो प्रकारले बताउँदै आजको विषयलाई यहाँनिर समापन गरिन्छ। आजलाई यति नै। हरि ओम तत्सत्।